तपाईँहरूलाई आज हामीले यो भिडियोमा बर्दियाको बुरहान वायरलेस क्याम्प, जुन चाहिँ टाइम म्यागजिनको अद्भुत 100 गन्तव्यको सूचीमा परेको छ, त्यहाँ कसरी जान सकिन्छ, के सुविधाहरू छन् र कसरी टाइम्स म्यागजिनमा अटाउन सफल भयो र यसबाट फाइदाहरू के हुन् भन्ने कुराको जानकारी दिनेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सब्सक्राइब र लाइक गर्न, लाइक र सेयर समेत गर्न नभुल्नुहोला। तपाईँहरूलाई आज हामीले बर्दियाको बुरहान वाइल्डनेस क्याम्पमा आज लग्ने छौँ। बर्दियाको वाइल्डनेस बुरहान क्याम्प यो चाहिँ बर्दिया जिल्लामा अवस्थित रहेको छ। इट इज अ सेफ हेभन वेयर विदाउट द कन्सर्न फर द सेफ्टी यु क्यान फिल द थ्रिल द एडभेन्चर कम एन्जोय एन्ड बी पार्ट अफ दिस अमेजिङ इनिसिएटिभ द्याट वी स्टार्टेड द्याट विल इनेबल our generation and the generations to come to create a robust conservation system involving the local communities here in Bardiya. Jun National Park bhitra hamile camping garthyo core area ma tyo camping ko anubhav chai ani yahi thau ma basera hami chai garna sakchau Bardiya lai chai chinaune ani alikati bhaneko chai Bengal tiger ho jun chai hami camp mai night basda tiger ko role sunna sakchau ani फ्रेस पप मार्कहरू देख्न सक्छौँ। यसरी चाहिँ हामी त्यहाँ जान सक्छौँ। यो ठाउँबाट गयो भने हामी सबैले यो गेरेवा पुल चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो। त्योभन्दा अगाडि नै एउटा ओह्राली बजार छ। ओह्राली बजारबाट थोरै अगाडि केही मिटर अगाडि हामीलाई नापेर पनि हेर्न सक्छौँ कति छ भन्दाखेरि यहाँदेखि ओह्राली बजारबाट करिब 1.5 किलोमिटर भनौँ, 1.5 किलोमिटरको दूरीमा चाहिँ एउटा भित्र जाने बाटो छ। त्यो बाटोबाट हामी भित्र जान सक्छौँ र त्यहाँबाट करिबन हामी हेरौँ कति छ डिस्टेन्स नापेर अनुमानित तपाईँको चाहिँ लगभग 5 किलोमिटरभित्र गएपछि यो क्याम्पको नजिक पुगिन्छ र त्यहाँबाट सजिलोसँग हामी त्यो क्याम्पको स्टेसन भनौँ अब क्याम्पको एरिया चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। यो चाहिँ गेरुवा नदीको दुई खोचमा गेरुवा कर्णाली गेरुवाको खोचको बिचमा रहेको भूभाग हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बर्दियाको बुरहान वाइल्डनेस क्याम्प टाइम म्यागजिनको अद्भुत 100 गन्तव्यको सूचीमा परेको छ। टाइम्सले आवेदन प्रक्रिया मार्फत आफ्ना सम्बद्धता र योगदानकर्ताहरूको अन्तर्राष्ट्रिय सञ्जालबाट होटल, क्रुन्ज, रेस्टुरेन्ट, आकर्षक स्थल, सङ्ग्रहालय, पार्कसहित विभिन्न ठाउँको नाम मागेर तय गरेको सूची हो। विश्वविख्यात अमेरिकी म्यागजिन टाइमले सन् 2024 भ्रमणका लागि छनौट गरेका अद्भुत 100 गन्तव्यको सूचीमा नेपालको बर्दिया राष्ट्रिय निकुञ्ज पनि परेको छ। निकुञ्जको बुरहान वाइल्डनेस क्याम्प टाइमले सार्वजनिक गरेको सूचीमा 16 नम्बरमा परेको छ। म्यागजिनले संसारभरका 100 महत्त्वपूर्ण होटल, रेस्टुरेन्ट, क्रुज, म्युजियम, पार्क लगायत समेटेर वाइल्ड ग्रेटेस्ट प्लेसेस वर्ल्ड्स ग्रेटेस्ट प्लेसेस 2024 सूची बिहिबार सार्वजनिक गरेको। कर्णाली नदीको दुई भङ्गालबीच प्रायद्वीपमा रहेको बुरहान वाइल्डनेस क्याम्पमा विभिन्न गतिविधिहरू गर्न सकिन्छ। क्याम्पले आगन्तुकहरूलाई पार्कमा प्रवेश नगरी पुसवाक क्यानोट्रिप एन्टी पोचिङ युनिटसहित वन्यजन्तु ट्र्याकिङ र एसियाली हात्तीमा यात्रा लगायतका सुविधाहरू प्रदान गर्ने म्यागजिनले उल्लेख गरेको छ। सूक्ष्म संरक्षण शैलीमा सञ्चालित बुरहानले जैविक पदचिह्नलाई न्यून गर्दै जनावरहरूको संरक्षणमा प्राथमिकता राखेको छ। नेपाल पर्यटन बोर्डको निर्देशक मणिराज लामिछानेले टाइम्स जस्तो विख्यात म्यागजिनले नेपालको बुरहान क्याम्पलाई विश्वको 100 अद्भुत गन्तव्यभित्र समेट्नु देशकै गौरवको विषय भएको बताउँछन्। सम्भवतः टाइम्सको सूचीमा पहिलोपटक नेपाली प्रोडक्ट परेको हो। यसले नेपाललाई सुपर लग्जरी डेस्टिनेसनका रूपमा प्रचार गरिदिएको छ। अहिलेसम्म नेपालमा चित्तवन मात्र वाइल्ड लाइफ टुरिज्ममा परिचित रहँदै आएको थियो। अब बर्दिया पनि वाइल्ड लाइफ हेभेनका रूपमा विश्वभर परिचित बनेको छ। उनले भने विश्वविख्यात म्यागजिनले उत्कृष्ट सूचीमा राख्दा नेपालको सित्तैमा विश्वव्यापी प्रचार भएको छ। यसले पर्यटन क्षेत्रमा स्वदेशी तथा विदेशी लगानीको सम्भावना पनि उजागर गरिदियो। संरक्षणविद मदन गौतम र उनकी दिदी प्रभा गौतमले वास्तविक रूपमा पुनप्रयोगमुखी संरक्षणलाई बढावा दिन बुरहान वाइल्डनेस क्याम्प स्थापना गरेका हुन्।
मनोज गौतम र उनकी दिदी पूर्वा गौतमले स्थापना गरेको यो क्षेत्रमा स्थानीय बासिन्दालाई बढीभन्दा बढी लाभ प्रदान गर्नुको साथै स्थानीय प्रकृति र संस्कृतिलाई संरक्षण गर्ने गर्न पनि मद्दत गरेको छ। क्याम्पले स्थानीय र जैविक खाना प्रदान गर्दछ। यसले रोजगारीको माध्यमबाट आदिवासी थारी संस्कृतिलाई पनि टेवा पुर्याएको म्यागजिनले जनाएको छ। गत वर्ष बुरहानमा 500 भन्दा बढी पाहुनाहरूलाई स्वागत गरिएको थियो। बुरहानले स्थानीय होमस्टे र रेस्टुरेन्टहरूलाई सघाएको छ। यसले स्थानीय युवाहरूलाई उद्धार र गाइड सम्बन्धी तालिम तथा रोजगार प्रदान गर्छ। उक्त वन्यजन्तु संरक्षण क्षेत्रमा जङ्गली हात्ती, एकसिङे गैडा, बङ्गाली बाघ लगायतका जनावर तथा विभिन्न प्रजातिका चराहरू पाइन्छन्। टाइम्सले विश्वको उत्कृष्ट स्थानहरूको वार्षिक सूचीले नयाँ र रोमाञ्चक अनुभव प्रदान गर्नेतर्फ मनन गर्दै विश्वभर बस्न र घुम्नका लागि 100 उत्कृष्ट स्थानहरूलाई सार्वजनिक गर्दै आएको छ। 2024 सूची तय गर्न टाइम्सले आफ्ना संवाददाता र योगदानकर्ताहरूको अन्तर्राष्ट्रिय सञ्जालबाट सहयोग प्राप्त गरेको थियो। म्यागजिनले आवेदन प्रक्रिया मार्फत होटेल, क्रुन्ज, रेस्टुरेन्ट, आकर्षक स्थल, सङ्ग्रहालय, पार्क सहित विभिन्न ठाउँको नामाङ्कन मागेको थियो। नेपाललाई सुपर लग्जरी डेस्टिनेसनको रूपमा यसले प्रचार गरिदिएको छ। म्यागजिनले नेपालको बुरहान क्याम्पलाई विश्वका 100 अद्भुत गन्तव्यभित्र समट्नु त्यसकै गौरवको विषय पनि हो। सम्भवतः टाइम्सको सूचीमा पहिलोपटक नेपाली प्रोडक्ट परेको हो यो। यसले नेपाललाई सुपर लग्जरी डेस्टिनेसनको रूपमा राम्रैसँग प्रचार गरिदियो। विश्वप्रख्यात म्यागजिनले उत्कृष्ट सूचीमा राख्दा नेपालको सित्तैमा विश्वव्यापी प्रचार पनि भयो।